नेपाली कांग्रेस पार्टीको पदाधिकारी बैठक आज सम्पन्न भयो। पार्टी सभापति शेरबहादुर देउवाले निम्त्याउनु भएको बैठकमा पार्टीको वर्तमान उपसभापति द्वय, महामन्त्री द्वय, सहमहामन्त्रीज्यू लगायतको उपस्थितिसँगै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौला, पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंह र पूर्व उपसभापति गोपालमान श्रेष्ठको पनि उपस्थिति थियो। बैठकले आज सम्मको समग्र स्थितिको समीक्षा गर्यो। लकडाउन करिबन 1 महिना पुग्न लाग्दै गर्दा यस बीचमा सरकारले के कस्ता राम्रा कुराहरू गर्न सक्यो र के कति कमजोरीहरू यस बीचमा भएका छन्, सुधार गरेर जानुपर्ने, युद्धस्तरमा कार्य गर्नुपर्ने के कस्तो अभिभार सरकारले निर्वाह गर्नुपर्छ र प्रमुख प्रतिपक्षी दलले गरिरहेको सजगता र सहयोगको जे भूमिका छ यसलाई अझै व्यवस्थित र अझै प्रभावकारी कसरी गर्नुपर्छ भन्ने बारेमा बैठकमा आज विशद रूपमा छलफल भयो। नेपाल विद्यार्थी सङ्घको आज स्वर्ण जन्म जयन्ती समेतको अवसर, जन्म दिवस समेतको अवसर पारेर भएको यो बैठकमा खास गरी सुरुवाती छलफल राजधानी लगायतका सहरी ठाउँहरूबाट खान बस्न नै सङ्कट भएपछि पैदल घर फर्किरहेका नागरिकहरूलाई बीच बाटोमा अलपत्र पर्न नदिएर ठाउँ ठाउँमा खाने र बस्ने व्यवस्था, पिउने व्यवस्था गराइरहनुभएका नेपाली कांग्रेस पार्टीका साथीहरूलाई र स्थानीय तहमा रहेको निर्वाचित नेतृत्वलाई बैठकले सराहना गरेको छ। उहाँहरूलाई यसका लागि प्रशंसा गरेको छ बैठकले। र सँगैमा सरकारलाई चाहिँ अप्ठ्यारोमा परिरहेका नागरिकहरू जो आफ्नो वासस्थान, अहिलेको वासस्थानबाट आफ्नो घर फर्किन चाहनुहुन्छ उहाँहरूको लागि सुरक्षित ढङ्गले जाने व्यवस्था गर्नका लागि बैठकले माग गरेको छ। सरकारले व्यवस्थापन गर्न ढिलाइ गरिरहँदै गर्दा कहीँ पनि कसैलाई पनि बाटोमा भोको पर्न नदिन नेपाली कांग्रेस पार्टीका साथीहरूलाई बैठकले अपिल गरेको छ। बैठकले दोस्रो निर्णयको रूपमा केन्द्र र प्रदेश सरकारले घोषणा गरेको राहतको कार्यक्रमहरू अझै पनि लक्षित समक्ष नपुगिसकेको पुर्याउने कुराको सन्दर्भमा तीव्रता सरकारले दिनुपर्ने, स्थानीय तहमा पुर्याउने कुरामा गम्भीरता राख्नुपर्ने, द्रुत गतिले काम गर्नुपर्ने अपिल गरेको छ। आजको बैठकले देशभरिबाट प्राप्त विवरणहरूको आधारमा सत्तारूढ दलले विजय हासिल गरेका कतिपय स्थानीय तहमा राहत वितरणमा पक्षपातपूर्ण व्यवहार भएको भन्ने विषयलाई गम्भीरतापूर्वक लिएको छ र राहत वितरणको कार्यलाई चाहिँ न्यायोचित, पारदर्शी र व्यवस्थित बनाउन आग्रह गर्दै बैठकले स्थानीय तहमा सर्वदलीय अनुगमनको व्यवस्था गर्नका लागि पनि माग गरेको छ। बैठकले यसबीचमा सरकारले अलिअघि लिएर आएको राहतलाई अपुरो रहेको ठहर गर्दै साना ठुला सबै व्यवसायीले बेहोरिरहेको प्रतिकूल अवस्थाको बेलामा सरकारले ब्याज मिनाहा गर्नुपर्नेहरूको हकमा ब्याज मिनाहा गर्न, ब्याज न्यून गर्न सकिनेको हकमा ब्याज न्यून गर्न र विविध ढङ्गले राहतको विषयलाई नयाँ प्याकेजको रूपमा फेरि पनि लिएर आउनलाई सरकारलाई अपिल गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। विदेशमा रहेका नेपालीहरूका बारेमा बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। खास गरी श्रमिक, विदेशमा कार्यरत र अप्ठ्यारोमा परेका विद्यार्थीलाई पर्याप्त राहत नपुगेको भन्ने विवरण विदेशमा रहेका विभिन्न संस्थाहरू मार्फत, खास गरी नेपाली जनसम्पर्क समितिहरूबाट पनि प्राप्त जे छ त्यसलाई सरकार समक्ष ध्यानाकर्षण गराउने र उच्च स्तरीय कूटनीतिक पहल मार्फत सम्बन्धित देशका सरकार समक्ष पहल गर्नका लागि सरकारलाई अपिल गर्ने र नेपाली दूतावासहरू मार्फत र नेपाली जनसम्पर्क समितिहरू मार्फत, गैर आवासीय नेपाली महासङ्घ लगायत विदेशमा रहेका विभिन्न सङ्घ संस्था मार्फत राहतको अभियानलाई व्यवस्थित बनाउनलाई अपिल गर्ने र सबै नेपालीलाई साझा मनोभावका साथ कार्य गर्नलाई अपिल गर्ने भन्ने निर्णय पनि आजको बैठकले गरेको छ। त्यस्तै अप्ठ्यारोमा परेका नेपालीलाई विदेशबाट उद्धार गर्नका लागि आवश्यक अध्ययन र तयारी सुरु गर्नलाई पदाधिकारीको बैठकले नेपाल सरकारलाई अपिल र आग्रह गरेको छ। महाकाली पारी धारचुला आइपुगेका नागरिक र सीमा नाकामा अन्यत्र पनि आएर आफ्नो सीमाभित्र प्रवेश गर्न नपाएर बाहिर अलपत्र रहेका नेपालीहरूलाई हालसम्म पनि प्रवेश नदिएको घटनालाई बैठकले गम्भीरतापूर्वक लिएको छ। त्यस्तै मातृशोकमा परेका एक नेपाली युवक जो धारचुला पारी यो बेलामा कोरामा बस्नुभएको छ, उहाँलाई पनि नेपाल आउन दिने व्यवस्था नगरेको विषयलाई झनै गम्भीरतापूर्वक बैठकले लिँदै सीमामा आइसकेर नेपाल प्रवेश गर्न नपाइरहेका धारचुलामा रहेका महाकाली पारीका रहेका नेपालीहरू हुन् या तराई मधेसका कुनै पनि भूगोल या पहाडको भूगोलमा कहीँ पनि अलपत्र अवस्थामा सीमामा आइपुगेका नागरिकहरू हुन्, उनीहरूको विषयलाई उच्च मानवीय भावनाका साथ लिएर सरकारले देश प्रवेश गर्ने वातावरण मिलाउन, त्यसपछि क्वारेन्टाइनमा राखेर
घर जाने व्यवस्था मिलाउनलाई सरकारलाई अपिल गरेको छ। त्यस्तै परीक्षण र स्वास्थ्योपचारको सन्दर्भमा बैठकले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको, खास गरी चितवन र उदयपुरको घटनापछि सङ्ख्या पछाडि सङ्क्रमितहरूको सङ्ख्या दोब्बर भएको अवस्था अनि लकडाउन चाहिँ महिना दिन नागिसके तापनि विदेशबाट लकडाउन पूर्व नेपाल फर्केका 2 लाखभन्दा बढी नागरिकले चाहिँ क्वारेन्टाइनमा न्यून सङ्ख्यामा मात्रै बसेको स्थितिलाई दृष्टिगत गरेर बैठकले परीक्षणलाई समुदाय स्तरमा पुर्याउनका लागि अत्यावश्यक छ भन्ने ठहर गरेको छ र परीक्षणको दायरा बढाउनलाई घुम्ती परीक्षण शिविरहरू मार्फत कार्य गर्नका लागि पनि नेपाल सरकार समक्ष पार्टीको पदाधिकारी बैठकले आज अपिल गरेको छ। त्यस्तै नियमित रूपले जे अस्पतालहरू सञ्चालित छन् ती अस्पतालहरूमै कोरोनाको परीक्षण र कोरोनाको उपचार त्यही गरिनेतर्फ लाग्दा त्यसले सङ्क्रमण व्यापक फैलिनलाई कतिपय विदेशमा कतिपय देशहरूले देखिएको अनुभवलाई दृष्टिगत गरेर नेपाली काङ्ग्रेस पार्टीको पदाधिकारी बैठकले कोरोना उपचारको लागि अलग रूपमा चाहिँ सेन्टरहरू केन्द्रहरूको व्यवस्था गर्नका लागि पनि सरकारलाई अपिल गरेको छ। त्यस्तै मानिसको मृत्यु कोरोनाको रोगले मात्रै हुँदैन, अन्य रोगका कारण पनि मानिसको मृत्यु हुन्छ। यस बीचमा कोरोनाको जोखिमसँग राज्यले नागरिकले सबैले सतर्क हुनेतर्फ जाँदै गर्दा अन्य रोगका नागरिकहरूलाई पनि यसले चाहिँ असर परिरहेको छ र अन्य रोगहरू खास गरी डायलासिस गराइरहेका नागरिकहरू, गर्भवती महिलाहरू, अन्य विविध ढङ्गले बिरामी भएका नागरिकहरूको सन्दर्भमा विशेष सतर्कता राखेर अरू कसैको जीवन जोखिममा पर्न नदिन पनि बैठकले सरकारलाई अपिल गरेको छ। त्यस्तै बैठकले फ्रन्टलाइनमा रहेर कार्य गरिरहेका स्वास्थ्य कर्मीहरूलाई कुनै पनि ढङ्गले कसैले पनि हतोत्साहित गर्ने कार्य आपत्तिजनक हुने आग्रह गर्दै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको बीचमा उचित समन्वयका साथ यो अहिलेको सङ्घर्षलाई अगाडि तर्ने वातावरण निर्माण गर्न सरकारलाई अपिल गरेको छ। त्यस्तै सामग्री खरिद गर्दाखेरि भएको जे अनियमितता भयो, त्यसलाई जे भ्रष्टाचार भयो त्यसलाई कारबाहीको दायरामा अहिलेसम्म नल्याइएको विषयलाई पनि सरकार समक्ष ध्यानाकर्षण गराउने र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने अपिल गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै लकडाउन लम्बिँदै गएपछि खाद्यान्नको उत्पादनमा पनि असर पर्दै गएको छ र खाद्यान्नको आपूर्तिमा पनि असर परिरहेको छ। यो विषयमा गम्भीरता राखेर खाद्यान्नको अभाव हुन नदिन र कृषि क्षेत्रमा काम गरिरहेकाहरूलाई कृषि उत्पादनमा जाँदै गर्दा सहज ढङ्गले वातावरण गराउने, परीक्षण पश्चात त्यो ढङ्गमा संलग्न गराउने व्यवस्था मिलाउन सरकार समक्ष पार्टी पदाधिकारी बैठकले अपिल गरेको छ। त्यस्तै आजको बैठकले चाहिँ पार्टीले समग्र सन्दर्भमा देशभरिका दिदीबहिनी दाजुभाइहरूलाई, देश बाहिर रहनुभएका नेपाली सबैलाई उच्च संयम राखेर संयम, एकता र पारिवारिक प्रेमका साथ, आपसी विश्वासका साथ यो विषयलाई सामना गर्नका लागि अपिल गरेको छ। आज पार्टीको पदाधिकारी बैठकले अन्त्यमा देशभरि र देशभन्दा बाहिर रहनुभएका विद्यार्थीहरूलाई नेपाल विद्यार्थी सङ्घको स्थापनाको स्वर्ण दिवसको दिन पारेर, स्वर्ण जन्मोत्सवको अवसर पारेर सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गरेको छ। धन्यवाद। जय नेपाल।